नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरवासीका लागि विभिन्न खालका सिपमूलक तालिमहरू प्रदान गरिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 महिलाहरूलाई लक्षित गरी कागजबाट गहना बनाउने तालिमको सुरुवात गरेको छ। लागौँ गतिविधितर्फ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महिलाहरूको क्षमता अभिवृद्धिमा महानगरपालिका लागि परेको बताउनु भएको छ। महानगरपालिकाको 12 वडा कार्यालयमा आयोजित कागजका गहना बनाउने तालिमको समापन समारोहमा बोल्दै उपप्रमुख श्रेष्ठले सो कुरा बताउनु भएको हो। महिलाहरूलाई स्कुल खोलिदियो भने त्यहाँबाट चाहिँ अनि हामीले चाहिँ प्रडक्टहरू निकाल्नु, जस्तै उहाँहरू जसलाई समात्ने त्यहाँबाट महानगरपालिकाबाट नै प्रडक्ट निकाल्ने, प्रडक्ट निकाल्ने यस्तो यस्तो महानगरपालिकामै बनाउनु थालेपछि उहाँहरूले चाहिँ त्यो चाहिँ राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ देखाइदिनु। कार्यक्रममा 12 वडा अध्यक्ष विकास डङ्गोलले विभिन्न सिप सिक्नकै निम्ति मानिसहरूको जन्म भएको धारणा राख्नुभयो। भगवान्ले तिमी आँच म पुर्याउँछु भन्छन्, तपाईँले जुन मेहनत गर्नुभयो 15 अवधिमा, यो चाहिँ तपाईँको तपाईँले जुन रातको 12-1 पनि नसुझिकन तपाईँले जुन एउटा मेहनत गर्नुभयो होइन, त्यसको परिणाम हो यो। पेटदेखि कसैले सिकेर आएको हुँदैन, गर्दै जाने सिक्दै जाने हो। सोही अवसरमा 12 वडा सचिव सानुमैया महर्जनले तालिममा महिलाहरूको उत्साहजनक उपस्थितिले हौसला बढेको बताउनु भयो। यो कार्यक्रममा 10 मान्छेलाई फर्काउनु पर्यो, मण्डाईले भन्नुभयो 25 होइन 40 स्टप गरेर 10 मान्छेलाई फर्काए। जे होस् जुन उत्साह राख्नुभयो दिदीबहिनीहरूबाट मैले सुनिरहेको छु, 12 भन्दा अगाडि होमवर्क कसैको सक्दैन अरे, म्याक्सिमम् 2 होमवर्क सकिन्छ अरे, सकिन्छ अरे भनेको। सायद हामी आफ्नो फ्यामिलीलाई आफ्नो केटाकेटीलाई टाइम दिने भन्दा पनि यो कार्यक्रमलाई मैले टाइम दिएको पाएँ र यो सिक्नु ठुलो कुरा भएन। यहाँ हेर्दा मात्रै वा होइन, तर यसलाई कसरी मार्केटिङ गर्ने अब हामी सबैले मन्थन गर्नुपर्ने बेला भइसकेको छ। त्यस्तै नेपाल हस्तकला महासङ्घका अध्यक्ष धर्मराज साक्यले तालिममा सिकेको सिपलाई तालिममै सीमित बनाउन नहुने बताउँदै सहभागी महिलाहरूलाई उद्यमीका रूपमा विकास गरिने धारणा राख्नुभयो। हामीले यो जुन तालिम कार्यक्रम हामी हस्तकला महासङ्घले विभिन्न विधामा हामी तालिमहरू सञ्चालन गर्छौँ, त्यो तालिमलाई हामी तालिमको रूपमा मात्र कहिले पनि सीमित गर्दैनौँ र त्यो तालिम पश्चात तालिम लिने प्रशिक्षार्थीहरूले त्यो पेसा अँगालेको छ कि छैन, त्यो पेसाबाट उहाँहरूलाई आर्थिक रूपमा या सामाजिक रूपमा प्रतिष्ठा पुगेको छ कि छैन, त्यो पनि हामी मोनिटरिङ गर्ने कामहरू गर्छौँ। त्यस्तै नेपाल हाती कागज सङ्घका अध्यक्ष मोहन कृष्ण मानन्दरले सिकेका सिपबाट उत्पादित सामग्रीलाई बजारीकरणका निम्ति सहयोग गर्ने बताउनु भयो। सबभन्दा पहिले त के गर्नु, आफूले लगाउन सिक्नु पर्यो, मेरो भने आफूले लगाएर आफ्नो साथीहरूलाई देखाइदिनु पर्यो, अनि सा यो चाहिँ ल बनाइदियो भने एक जोड त एकजना साथीले बनाउनु दिन्छ नि, त्यस्तै अर्को साथी दिन्छ, त्यस्तै अर्को हुन्छ, मार्केटिङ भनेको त्यही त हो नि। त्यो गरेपछि एक त त्यो हो, दोस्रो कुरा के भने अहिले म आफै एक्सपोर्ट गर्छु यो पेपर ज्वेलरी अमेरिकामा, मेरो अमेरिकामा पसल छ, त्यहाँ पसलमा एक्सपोर्ट गर्छु। पौष 13 सुरु भएको तालिममा करिब 40 महिलाहरूको सहभागिता रहेको थियो। तालिम समापन कार्यक्रम अघि तालिममा सहभागी महिलाहरूले निर्माण गरेका सामग्रीहरूको प्रदर्शन गरिएको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकका छेउछाउमा या मध्यभागमा यहाँहरूले बगैँचा देख्नु भएको छ। कति ठाउँमा बगैँचा बनिरहेका छन्, कति ठाउँमा बन्दै पनि छन्, कतिपय ठाउँमा यहाँहरूले पुष्पगुच्छाहरू पनि देखिरहनु भएको छ होला। हो, आइल्यान्ड। काठमाडौँ महानगरपालिकाले सहरको सुन्दरतालाई कायम गर्नको लागि आइल्यान्ड विस्तारमा सक्रिय रहेको छ। काठमाडौँ महानगरपालिकाले कहाँ कहाँ आइल्यान्ड निर्माण गरेको छ र कुन अवस्थामा छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रलाई हरियाली कायम राख्नका लागि र सुन्दर सहर निर्माण गर्नका लागि विभिन्न विकास निर्माणको कार्य गर्दै आइरहेको छ।
त्यस मध्येको एउटा महत्त्वपूर्ण कार्य ट्राफिक आइल्यान्ड निर्माण पनि हो। सहरको सुन्दरतालाई बढाउँदै हरियाली प्रवर्धन गर्न सहयोग पुर्याउने कार्यमा महानगरपालिकाले सडकका दायाँ बायाँ खेर गएका स्थानहरूमा बगैँचा निर्माण गरी यस्ता आइल्यान्डहरू निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। यिनै आइल्यान्डहरूले सहरी सुन्दरता कायम गर्नका लागि विशेष सहयोगीको भूमिका निर्वाह गरिरहेका छन्। जसले सहरलाई थोरै मात्रामा भए पनि सुन्दर बनाएको छ। नदी किनाराबाट छोडिएका ठाउँहरूको आसपासमा जुन ठाउँमा चाहिँ खाली छ त्यस ठाउँमा वृक्षारोपण गर्ने र खाली नभएको ठाउँमा पनि पाइपको एउटा चाहिँ पाइप राखेर हिम पाइप राखेर त्यहाँ वृक्षारोपण गरेर धेरै ठाउँहरूमा हरियाली विकास भइसकेको अवस्था तपाईँले देख्नुहुन्छ। आइल्यान्ड मुख्य गरी सहरी सौन्दर्यता वृद्धि होस् भन्नका लागि निर्माण गरिएका हुन्छन्। काठमाडौँ महानगरपालिका क्षेत्रका विभिन्न स्थानहरूमा पनि आफ्नै शैलीका आइल्यान्डहरू बाक्लै देख्न सकिन्छ। कुनै स्थानमा देखिने आइल्यान्डहरूमा हरियो दुबो र फुलहरू ढकमक्क फुलेको देख्न सकिन्छ। त्यो सँगसँगै कतिपय स्थानहरूमा भने दुबोदेखि फुल सबै सुकेर फुरुङ्ग माटो मात्र पनि देखिएका छन्। काठमाडौँ उपत्यकामा हाल भइरहेको सडक विस्तार तथा मेलम्ची खानेपानी आयोजना लगायतका कार्यले पनि महानगर क्षेत्रमा भएका विभिन्न स्थानका आइल्यान्डहरूमा प्रत्यक्ष असर पुर्याएको महानगरपालिकाको भनाइरहेको छ। करिब करिब 10 जति आइल्यान्ड हामीले चाहिँ पुनर्निर्माण गरिसकेर एउटा चाहिँ एउटा जुन वृक्षारोपण गर्ने कार्य सम्पन्न भइसकेको छ भने अरू बाँकी आइल्यान्डहरू चाहिँ हामी क्रमिक रूपमा यो सडक विस्तार प्लस यो खानेपानी जडानसँगको निर्माण कार्य सँगसँगै हामी ती आइल्यान्डहरूलाई पनि यस्ता स्थितिमा र ब्युटिफिकेसनको रूपमा अगाडि बढाउँछौँ। स्थान पहिल्याइसकेका आइल्यान्ड निर्माण भइसकेका सँगै पहिले नै फुलहरू पनि रोपिसकेका तर संरक्षण अभावका कारण उजाड रहेका जमल, सुन्धारा, रत्न पार्क, टङ्केश्वर, न्यू रोड, वीर हस्पिटल चोक लगायतका विभिन्न स्थानहरूमा रहेका आइल्यान्डहरूलाई विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँगको समन्वयमा काठमाडौँ महानगरपालिकाले फेरि सुन्दर स्वरूप दिने उद्देश्यका साथ आइल्यान्ड निर्माण गरिसकेको छ। महानगरपालिकाका अनुसार भर्खरै निर्माण सम्पन्न भएका आइल्यान्डहरूमा दुबो रोप्ने, विभिन्न किसिमका फुलहरू रोप्ने, फलामको रेलिङ लगाउने तथा रङरोगन गर्ने कार्य सम्पन्न भइसकेको छ। यी सँगै काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रका विभिन्न स्थानहरूमा गरी 26 स्थानहरूमा आइल्यान्ड निर्माण गरिसकेको छ। जस अन्तर्गत 14 स्थानका आइल्यान्डहरूको संरक्षणको जिम्मा महानगरपालिकाले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई दिएको छ भने बाँकी 11 स्थानका आइल्यान्डहरूको संरक्षण भने महानगरपालिका स्वयंले गरिरहेको छ। आइल्यान्ड छ, यसलाई हामी एउटा पिपिपी सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत यो सेन्चुरी ब्याङ्कसँग सहकार्य गरेर त्यो आइल्यान्डहरूलाई पुनर्निर्माण कार्य गरेर फेरि त्यसलाई व्यवस्थित गर्ने चाहिँ जमर्को गरेका छौँ। त्यस्तै तपाईँले सुन्धारा स्थित जुन बिचमा 4 जति आइल्यान्ड तपाईँले चाहिँ देख्नुहुनेछ, त्यहाँ पनि हामीले चाहिँ त्यो कास्टोलसँग सहकार्य गरेर हाम्रो डिजाइनमा र हाम्रो अनुगमनमा चाहिँ त्यसले बनाएर अहिले केही राम्रो भएको अवस्था छ। ट्राफिक आइल्यान्ड संरक्षणका निम्ति विभिन्न निकायलाई जिम्मा दिएको भए पनि दैनिक रूपमा पानी हाल्ने कार्य भने महानगरपालिका आफैले गर्दै आएको छ।
आइल्यान्ड निर्माणमा महानगरपालिकाले थालेको कामप्रति महानगरवासीहरू पनि खुसी देखिएका छन्। उनीहरू भन्छन् आइल्यान्ड निर्माणसँगै त्यसको संरक्षणमा पनि महानगरपालिका लाग्न आवश्यक छ। यो हाम्रो यो बनाएको बनाउनु मात्रै होइन, ठुलो के अरे बनाउनु मात्रै ठुलो कुरा होइन, यसलाई संरक्षण गर्नु ठुलो कुरा हो। बनाउनु त ठिकै हो, इन्भाइरोमेन्टलाई स्वच्छ प्योर बनाउने, त्यो पोल्युसनलाई रुख बिरुवाको पातहरू भयो भने एब्जर्ब गर्छ र त्यसलाई द्रुत गतिमा अझै त्यो गर्न थाल्यो भने जसरी गर्न सुरु गर्नुभएको छ यो प्रशंसनीय योग्य छ। जति चाहिँ अहिले एकचोटि रोप्छ, अब अलिकति चाहिँ मलजल गर्छ, दुई चार महिनापछि चाहिँ त्यो हराएर जान्छ। त्यो यस्तो चाहिँ हुँदैन, यो निरन्तरता चाहिँ दिनु पर्यो। यो बनाउनु राम्रो काम हो, अब बनाइसकेपछि संरक्षण छैन यसमा। ठाउँ ठाउँमा गएर हरियाली भयो, वातावरण जस्तै कलाङ्गी एरियादेखि हजुरको बसपार अनि बानेश्वर एरिया अनि ठाउँ ठाउँमा गर्नु पऱ्यो नि हरियाली। काठमाडौँमा 18 सार्क शिखर सम्मेलनका समयमा महानगर क्षेत्रका विभिन्न स्थानमा आइल्यान्ड बनाइएका थिए, तर रेखदेख तथा सुधारमा सम्बन्धित निकायले खासै चासो नदेखाउँदा आइल्यान्डहरू भत्केर जीर्ण भइसकेका तथा सो स्थानमा रोपिएका दुबो र फुलहरू सुकिसकेका थिए। त्यससँगै सहरी सौन्दर्यताका निम्ति निर्माण गरिएका आइल्यान्डहरूमा मानिसहरू बस्ने, विभिन्न खानेकुरा खाने र त्यसबाट आएको फोहोर त्यहीँ छाडिदिने लगायतका कार्यले पनि निर्माण भएका आइल्यान्ड कुरूप बन्दै गइरहेका छन्। महानगरपालिकाले विभिन्न सडकको बीच तथा आसपासमा आइल्यान्ड निर्माण, सडक पेटी, खुल्ला स्थानहरू साथै नदी किनारामा वृक्षारोपण गरी महानगरपालिका क्षेत्रलाई हरियाली सहरका रूपमा विकास गर्ने अवधारणाका साथ महानगरपालिका लागि परेको छ। सोही क्रममा तिनकुने क्षेत्रमा रहेको खाली जग्गालाई पार्कका रूपमा विकास गर्ने, त्यसका साथै एयरपोर्ट गेट, सानो गौचरण, कोटेश्वर, अनामनगर लगायतका क्षेत्रमा जीर्ण अवस्थामा रहेका आइल्यान्डहरूको पुननिर्माण गरी सो क्षेत्रलाई पुनः सौन्दर्यीकरण गर्ने कार्यमा महानगरपालिका अघि बढिरहेको छ। महानगरपालिका क्षेत्रमा कुनै पनि कार्य सम्पादन गर्न महानगरवासीहरूको पनि महत्त्वपूर्ण साथको आवश्यकता रहेको महानगरपालिकाको भनाइ रहेको छ। एउटा आफ्नो घर अगाडि अथवा हिँड्दाको समयमा कुनै पनि त्यस्ता बोट बिरुवा छन् भने बोट बिरुवालाई सकेसम्म संरक्षण गर्न सिकौँ र सकिन्छ भने आफैले मलजल हालेर हुर्काउन सिकौँ। आफ्नो घर अगाडिका त्यस्ता सार्वजनिक प्लेसहरू, आइल्यान्डहरू भयो, फुटपाथमा रहेका वृक्षहरू हो, पार्कमा रहेका बिरुवाहरूलाई चाहिँ हुर्काउनलाई उहाँहरूको पनि उत्तिकै योगदान, उहाँहरूले पनि त्यसरी गरिदिनुहोस् भन्ने मेरो एउटा उहाँहरूसँग अनुरोध छ। महानगरपालिकाले सहरी सौन्दर्यता कायम राख्न गरिएका ट्राफिक आइल्यान्ड निर्माण होस् वा बगैँचा निर्माण कार्यमा महानगरवासीले पनि उत्तिकै जिम्मेवार लिन आवश्यक छ। जनसहभागिताले मात्र विकास निर्माण कार्य दिगो बन्न सक्छ। दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।